ठुलो अपोनेन्ट छ जसले चाहिँ अब आउँदो 2023 वर्ल्ड कप खेल्नेछ र वर्ल्ड ऱ्याङ्किङमा पनि हामीभन्दा धेरै माथि ऱ्याङ्किङमा छ. त्यसको बावजुद पनि हाम्रो टिममा पनि हाम्रो राम्रो प्लेयरहरू छन् र लास्ट वान मन्थदेखि नै हामी राम्रो प्रिपरेसनमा छौँ. त्यस भए अब भोलिको म्याचमा चाहिँ आई बिलिभ कि मेरो केटीहरू चाहिँ अलिकति राम्रो प्रदर्शन गर्नेछ र सुखद नतिजाको चाहिँ हामीले अपेक्षाहरू लिएको छौँ. खाना चाहिँ वान अफ द अब हाम्रो डिफेन्स ब्याकको भन्नु त बिजरी हो. तर त्यसको बावजुद पनि अब हामीले सँग चाहिँ रिसोर्सेस छ, त्यो अनुसार चाहिँ हामीले ब्याकअपहरू तयारी गरेका छौँ. होइन अब इट्स अ गेम अफ फुटबल, फुटबलको लागि ट्रेनिङ गर्दा भन्दा इन्जुरिजहरू त डेफिनेटली आइ नै हाल्छ. अहिले इन्जुरिजलाई हामीले अब त्यो त्यसको रिप्लेसमेन्ट खोज्ने हो, नभए त हामीले चेस खेल्ने भइहाल्छ फेरि नभए. इन्डियासँग हामीले युटर फ्रेन्डली खेल्यौँ, त्यसले चाहिँ एउटा एक किसिमको टिममा एउटा राम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ, सेल्फ बिलिभ एउटा जागेको छ एभ्री प्लेयरहरूमा. र हामीले आफ्नो स्ट्रेन्थहरू के हो, हाम्रो विकनेसेसहरू के हो, होइन अब हामीले एज अ टिम खेल्दाखेरि कसरी खेल्ने, होइन अब हाम्रो टिमको ट्याक्टिक्सहरूमा हामीले के इम्प्रुभ गर्नुपर्ने र अपोनेन्ट टिमको स्ट्रेन्थ के हो, अपोनेन्टको विकनेस के हो, त्यो आदि इत्यादि हेरेर चाहिँ 90 मिनटलाई हामीले कसरी स्प्लिट गर्ने आदि इत्यादि कुराहरूको लागि चाहिँ अझ र इन्डिभिजुअल्ली प्लेयरहरूलाई बुझ्नलाई पनि त्यो दुईवटा म्याचले चाहिँ मलाई लाग्छ ठुलो टेवा पुऱ्याएको छ जस्तो लाग्छ. हाम्रो यो ग्रुपमा सबभन्दा अब कम्पिटिसन भनेको चाहिँ भेटनामसँगै हुन्थ्यो जस्तो लाग्छ मलाई. अब दुईवटा टिमले ड्र गरे आफ्नो ठाउँमा छ, तर यदि हामीले नेपाली फुटबल अलिकति अप्पर लेभलमा लानु छ भने चाहिँ हामीले आफूभन्दा माथिको ऱ्याङ्किङको टिमहरूसँग र आफूभन्दा स्ट्रङ टिमहरूसँग खेल्नु नितान्त आवश्यक छ जस्तो लाग्छ मलाई. त्यही भएर ओभरअल भन्नुपर्दाखेरि अब भेटनाम जुन किसिमको एउटा हाम्रो नेपाली लेडिजहरूले एक्सपोजर भएको छ, यो त अब दिस इज द टाइम टु प्रुभ द्याट हामी पनि एउटा राम्रो टिम छौँ भनेर. त्यही भएर कसले विथड्र गर्यो र को टिममा छ भन्ने कुरा खास त्यति माइल राख्दैन. हाम्रो भोलि र दुई दिन पछाडिको जुन एउटा चुनौती छ त्यसमा चाहिँ फोकस भएर चाहिँ हामीले एउटा पोजिटिभ रिजल्ट निकाल्न चाहिँ आवश्यक छ जस्तो लाग्छ. र हामीभन्दा ऱ्याङ्किङमा उनीहरू माथि नै छ, तर ऱ्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिकमा बिहारसँग खेल्दाखेरि हामीले बराबरी गरेको थियौँ. तर अब भोलिको गेममा चाहिँ हामीले अब जित्ने टार्गेट नै हो. अब ग्राउन्डभित्र इन भइसकेपछि कसैलाई पनि हार्ने इच्छा हुँदैन, एभ्रिथिङ इज पोसिबल. हामीले चाहिँ लास्टसम्म चाहिँ अब हामीले फाइट गऱ्यौँ भने पक्कै पनि रिजल्ट राम्रो नै आउनेछ.